हेलो साथीहरु, तपाईलाई स्वागत छ। चल्ला चाहिँ एक हप्ताका भइसके। चल्लाले चाहिँ पानी ल्याउन लाग्छ। अब पानी पनि ठिक मिलाएर हाल्नु पर्छ। बाहिर चाहिँ एकदम पानी दर्किरहेको छ। चल्ला चाहिँ अब चाहिँ चल्ला चाहिँ छोडेर धेरै बेर छोडिदिनु हुन्न। अब यसरी चाहिँ कोचिहाल्छ। बाहिर चिसो छ अनि पानी परेपछि सम्झनुस् कि तपाईले चाहिँ खोरमा चाहिँ चिसो बनाइहाल्छन्, भुस चाहिँ हाल्न परिहाल्छ। जुन समयमा पानी पर्छ त्यही समयमा भुस चाहिँ हालिहाल्नु पर्ने हुन्छ। अनिवार्य नै यो भुस हाल्नु पाइन्छ। पानी परेपछि यो ग्लास चिसो बनाइहाल्छ। मैले चाहिँ हालिसकेको छु यसरी। यस चिसो हुन चाहिँ दिनुहुन्न। नाङ्लाइमा दिइरहेको छ हालसम्म। अनि सानैमा एक हप्ता दुई हप्ताका चल्ला चाहिँ राम्रोसँग हुर्काएपछि चाहिँ ठुलो भएपछि केही गर्न पर्दैन, आफै ठुलो हुन्छ कुखुरा। त्यस्तो केही दुःख गर्नै पर्दैन। सानैमा अब जति सक्दो दाना पानी मिलाएर दिनु। ठुलोमा खासै त्यस्तो मेहनत गरिराख्नु पर्दैन सर कुखुरालाई चाहिँ। सानोमा नै हो। सानोमा राम्ररी दाना पानी खुवाइदिएपछि आफै चलक्क बढेर आउँछ। लगभग धेरै छिटो बढ्यो भने पनि धेरै खुसी नहुनुहोस्। किन ठुला कुखुरा मर्छ अब गर्मीको समयमा। ठिक्क 40-42 दिनको दिन 3 किलो निस्किने गरेर गर्नुपर्छ। त्यो अन्डा माथि निकाल्नु हुन्न। त्यो अन्डा माथि निकाल्छु भन्यो भने चाहिँ अब चाहिँ गर्मीमा चाहिँ मरिहाल्छ। जुन ठुलो छ त्यही मर्छ। यो चाहिँ चिसो ल्यास बनाएका थिए र मैले भुस हालिदिइसकेको छु। यो ल्यास बनाउने बित्तिकै भुस हालिदिइहाल्नुपर्छ। फेरि अब लगभग भोलि बिहानतिर हाल्नुपर्छ। पानी परिरहेको छ धेरै समय भयो। यसरी धेरै बेर कोचिदिनुहुन्न। अनि यसरी कुदिरहेका छन्। अनि यो ब्लब चाहिँ एकदम मुनि चाहिँ दिनुहुन्न। यसलाई चाहिँ एकदम तातो धेरै दिनुहुन्न। पानी तातो धेरै दियो भने चाहिँ यिनीहरूमा चाहिँ ग्यारेन्टी पानी जम्ने समस्या आउँछ। धेरै मुनि भयो भने चाहिँ यिनीहरू चाहिँ यो ब्लबले अक्सिजन सोर्स दिन्छ। यो जुन ब्लब बालिरहेको छन् त्यसले पनि अक्सिजन सोर्स छ। त्यसले पनि चल्लालाई अक्सिजन पुग्दैन। त्यो भएर चाहिँ अलि माथि राखिएको छ। यसरी इन्फ्रारेड हो। यो चाहिँ यस्तो रातो खालको छ इन्फ्रारेड। अब यो इन्फ्रारेडको चाहिँ पैसा चाहिँ मैले भनिदिइसकेको छु। वाट अनुसार हुन्छ। वाट जति बढी भयो त्यति नै बढी हुँदो रहेछ। जति कम भयो त्यति नै कम हुन्छ पैसा चाहिँ। अलि सानो पनि हुन्छ हो। त्यसरी कोचिन्छन्। छेउछेउमा धेरै बेर कोचियो भने एकमाथि अर्को थिचिने लङ्गडा हुने त्यस्तो समस्या आउँछ। त्यस्तो समस्या हुन नदिनको लागि चाहिँ बेला बेलामा चलाइदिइराख्नुपर्छ। चलाइदिएपछि यसरी पानी खान जान्छन्। नि सलक्कै पानी खान जान्छन्। अब त्यता लहर दिने सलक्क त्यहाँ गएर पानी खान्छ। त्यहाँ छैनन् अहिले। त्यहाँ चाहिँ यता लहर दिने भने त्यहाँ चाहिँ पानी खान जान्छ। दाना पानीमा फोहोर भयो भने चाहिँ र यो वातावरण राम्रोसँग मिलाउन सकिएन भने चाहिँ इकोलाईको समस्या आउँछ। इकोलाई भनेको चाहिँ आफैले हल्का चिरेर पनि हेर्न सक्नुपर्छ। अब ठुलै रूपमा देखिएको चाहिँ फोक्सोमाथि नै लाग्छ। फोक्सोमाथि पुरै सेतो पत्र लाग्छ। त्यसरी पनि लिन सकिन्छ। अनि यिनीहरूले पानी खाइदिएन भने चाहिँ यिनीहरूलाई चाहिँ विभिन्न समस्याहरू आउँछ। ग्राउट आउँछ पानी नखाइदिएपछि चाहिँ। इकोलाई भएको कुखुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूको चाहिँ पुरै खुट्टा सुक्दै जान्छ। जिरिङ्ग हुन्छ। अनि स्याक सुक घ्यार नि गर्न सुरु गर्छ। इकोलाई भए पनि सिआरडीले नि घ्यार गराउँछ। इकोलाई नि गराउँछ। हाम्रो खोरमा चाहिँ खासै देखिएको छैन आजसम्म। हाम्रोमा देखिने भनेको सिआरडी नै हो। इकोली चाहिँ खासै देखिएको छैन। दाना पानी त्यस्तो फोहोर दिन्न। पानी फोहोर हाल्ने बित्तिकै फालिदिइहाल्नुपर्छ। यहाँ चाहिँ सलक्क भुस हालिदिइहाल्छ। यसरी सर र यसरी उल्टी स्ट्यान्ड राखिएको छ। सुल्टी हालिदिउँ भने चाहिँ अलि यिनीहरूले चाहिँ पानी कम खान्छ। त्यही भएर चाहिँ उल्टी हालिदिएको छ। अनि यसलाई चाहिँ यहाँ पानी यसरी फोहोर हाल्यो। अब यसलाई चाहिँ सलक्कै बिर्कोलाई ट्याक्क समातेर मुनि नफुस्किने तरिकाले ट्याक्क समातेर अर्को भाँडामा ठ्याक्क खनाइदिनुपर्छ। त्यो चाहिँ क्लियर गराइदियो त्यो बिर्कोमा चाहिँ। अनि त्यसरी दिनुपर्छ। अनि यो दानाको भाँडामा यस्तो फोहोर हालेको छ। यो दानाको भाँडामा चाहिँ अब यति दानाको माया मान्ने होइन। यति छँदै छैन। यहाँ थोरै छ, अलिअलि छ। अब यो चाहिँ निकालेर यो भुस चाहिँ फालिदिनु दाना। त्यसलाई केलाएर दिन सकिन्छ। धेरै छ भने चाहिँ। थोरै छ भने चाहिँ त्यो अब त्यसलाई चाहिँ केलाएर बस्न सकिन्न। सर र फालिदिनु। बेला बेला सफा गरिराख्नुपर्छ। यो नाङ्ला पनि घोट्नुपर्छ बेला बेलामा।
दाना दिँदै पछि फेरि दाना दिँदै पछि चाहिँ नाङ्ला चाहिँ अनिवार्य रूपमै घोटेकै हुनुपर्छ। घोटेर सफा गर्ने, अनि कहिलेकाहीँ धोइदिनु पनि सकिन्छ। नत्रभए चाहिँ चल्लाले विभिन्न समस्याहरू आउँछ। चल्ला ठिकै छ, बाहिर पानी परिरहेको छ एकदम। पानी पर्दाखेरि त्यसरी उता साइडबाट खोलिएको छ, उताको साइडबाट पनि खोलिएको छ। खोर चाहिँ खासै ठुलो छैन, त्यही भएर यसरी यी चाहिँ अर्को चल्ला हुन्। ठुला कुखुरा अस्ति भर्खर अरू खोर उता पारिपट्टि छन्, अर्को खोर चाहिँ अलिक टाढै पर्छन्। तिनीहरूमा चाहिँ ठुला कुखुरा भइसकिए। अनि यी साना चल्लाहरू चाहिँ मरिसकिएको छ। एकदम महँगा अहिले चल्ला चाहिँ एकदम महँगा छन्। यी पनि मऱ्यो भने चाहिँ खै किन बाँच्छन् मर्छन् भन्नै सकिन्न, त्यही हल्का रोगबाट बाँच्छन् मात्रै। आजसम्म यिनीहरू चल्ला 1 हप्ताको भए मृत्यु दर भनेको जम्मा 475मा 3टा मरेका छन्। मरेका होइन 3टा मरेका छन्। 3टा भन्नाले नै एउटा गइसकेको, उहाँ प्याकेटै गइसकेका थिए। अनि 2टा चाहिँ पछि मरे, 1 दिनपछि अथवा 2 दिनपछि। यसरी पुगिरहेका छन्। यिनीहरूको ठाउँ पनि बढाइदिनुपर्छ। अहिले चाहिँ एकदम पानी परिरहेको छ, अब घाम लाग्नु सुरु गरेपछि ठाउँ पनि बढाइदिने। 1-2 दिनपछि खेलिरहेका छन् चल्ला चाहिँ, त्यसरी पानी खान जान्छन्। अब त्यहाँ चाहिँ अब फोहोर हालेका छन्, त्यो चाहिँ म यहाँ भिडियो बनाएर मात्रै भएन। यो भिडियो बनाएर चाहिँ खासै देखाएर भएन, यहाँ चल्लालाई चाहिँ ध्यान पुर्याउनु पर्यो। अब यो फोहोर चाहिँ चल्लाको फालिदिहाल्नु पर्यो। बिर्कोको साइडमा भएको फोहोर, बिर्कोको साइडमा चाहिँ फोहोर हुनै दिनुहुन्न। त्यो भएपछि त कुखुरा गइहाल्यो, विभिन्न समस्या त्यहीँबाट आउने। पानीमा फोहोर हाल्छन्। यहाँ यो ब्लक पनि तल झरेछ, यिनीहरू हल्लाइ मुनि झरेछ, त्यहाँ गाँठो पारिदिएको छु। त्यसलाई चाहिँ अझै माथि सारिदिनु होइन। अब यो धेरै तातो रहेछ, यिनीहरूलाई चाहिँ विभिन्न समस्या आउँछ। धेरै तातो पनि दिनुहुन्न, ठिक्क मिलाएर 1 हप्ताको भइसके। यिनीलाई चाहिँ मिलाएर ठिक्क लगभग होला नि, खासै ठुला छैन। यो पानी यिनीहरू चल्ला आएदेखि त 1 दिन घाम लाग्यो। पानीको पानी हो, पानीको पानी भएपछि चाहिँ यिनीहरू चाहिँ घाम लगाइदियो भएदेखि राम्रो भएर च्याट्ट भएर आउँथे। अनि राम्रोसँग वृद्धि विकास हुन्थ्यो। अनि चाहिँ अहिले पानी पर्दै गरिदियो, भुस पनि चिसो हुने, पानी धेरै पर्दैछ, कुखुरा चाहिँ धेरै ठाउँमा थुप्रिने। त्यो भएपछि चाहिँ त्यस्तो भएपछि चाहिँ पछि पानी जम्ने समस्या आउँछ कि, अनि अलि डर छ। जति अक्सिजनको मात्रा मिलाए पनि पानी जम्ने समस्या चाहिँ आइदिइहाल्छ। हेचरीबाट हेजिङ गर्दाखेरि अलिक ढिलो निस्क्यो भने चल्ला चाहिँ ढिलो भयो भने पनि वहीँबाट आउँदाखेरि चल्लामा पानी जम्ने समस्या आउँछ। हेचरीबाट कमजोरी भएको चल्ला चाहिँ लगभग तपाईँको 1 हप्ताभित्र मरिसक्छ। त्यहाँबाट पछि मरेको चाहिँ आफ्नै हो। हेचरीबाट कमजोरी भयो चाहिँ अनि कुखुरा चाहिँ यस्तो राम्रो छ। हेर्नु खासै केही छैन, पानी परेको बाहिर पानी परिरहेको छ। चल्ला चाहिँ कहिलेकाहीँ रुजे जस्ता हुन्छ, ज्वरो आएर पनि हुन्छ। यस्तो चाहिँ धेरै ठाउँमा पोको परेर प्लास्टिक मुनि अथवा केहीमा बसिराख्यो भने पनि रुजे जस्ता हुन्छ। यति नै हो। हस्त, धन्यवाद।